रीता तामाङ है उसको अब यी छ घरमा है उहाँ रीता तामाङ चाहिँ यहाँ हाम्रो विशाल भाइको आमा आमा हुनुहुँदो रहेछ। अब उहाँको हामीलाई त नलेजमा छैन उहाँको घर बिग्रेको छ गएको छ उहाँको उयस बगाएको छ भनेर उहाँको एमाउन्टमा चाहिँ क्लेम भएको छ 22,50,000। अब त्यही यहाँनिर चाहिँ तपाईँको देखेको छ 2-स्टोरेड आरसिसी बिल्डिङ 2-स्टोरेड एरिया 20x24 स्क्वायर फिट विथ सेपरेट टोइलेट एन्ड किचन ब्लक भनेर लेखेको छ। यो परामर्श अनुसार भएको हो तपाईँहरूले नै हामीलाई घर होइन हामीलाई पैसा चाहिन्छ एनएचपिसीबाट क्षतिपूर्ति चाहिन्छ भनेर तपाईँहरूले नै अनि थापालाई भन्नुभएको अरे यो कुरा बारम्बार भनिरहेको छ उहाँहरूले पहिले कोही बेला घर माग्छ कोही बेला पैसा माग्छ टिस्टा बाढ पीडितहरूले हामी कन्फ्युजनमा छौँ भनेर अनि थापाले भनेका हुन्। अब यो विषयमा न्युज गर्दै जाँदा पनि हो हामीले नै पैसा मागेको हो भनेर पछाडिबाट कराउने महिलाहरू पनि यही टिस्टाकै हुन्। त्यति बेला तपाईँहरूले यो सर्वे हुँदाखेरि आपत्ति किन जनाउनु भएन त्यति बेला यो हुनुपर्छ भन्ने किन तपाईँलाई लागेन? होइन यो सर्वे गर्दा त अब जुन प्रकारको सर्वे भयो है यो सर्वे अनुसार त अब जो यसै अब वासआउट भइहाल्यो तिनीहरूले त अब कम्पन्सेसन पाउनै पर्ने हो नि त रोज जति छ अब पछिबाट यहाँनिर प्रोटेक्सन नभएर अब बाँचेको घरहरू छ त्यो बाँचेको घरहरूको लागि पनि उनीहरूले एउटा व्यवस्था त मिलाउनु पर्ने हो नि त त्यो व्यवस्थाहरू चाहिँ कुनै पनि एउटा मिलाउनु सकेको चाहिँ छैन र अब उनीहरूलाई हामीलाई कम्पन्सेसन सँगसँगै प्रोटेक्सनको त एकदमै जरुरत छ नि त अब प्रोटेक्सन मात्रै लगाएर हाम्रो जनताले चाहिँ के गरेर खाने कहाँ जाने जसको चाहिँ घरबारै छैन जसको चाहिँ प्रपर्टी केही छैन उसको पैसा रुपियाँ छैन उसले चाहिँ के गर्नु उसलाई त केही त कम्पन्सेसन त दिनु पऱ्यो त्यो त उसले दुइटै कुरो दिनु पऱ्यो नि त त्यो एउटा मात्रै कुरो यो खा यो नखा भन्नु त भएन नि त। टोटल कतिजना घर सर्वे गरिएको थियो टिस्टामा मात्रै खेलकुदामा छोडेर टिस्टामा मात्र कतिवटा घर सर्वे गरेको थियो टिस्टामा मात्रै तपाईँको 79 त्यति नै छ घरमा हजुर नयाँ नाम चाहिँ थपेको छैन तर यहीँभित्र नै त्यसलाई चाहिँ तलमाथि गरेर चाहिँ उनीहरूले गरेको छ। होइन हामीले यो पनि सुन्दै आइरहेछौँ जो चाहिँ घर केही पनि छैन उनीहरूको नाम पनि आइरहेछ त्यो त हाम्रो एउटा विजलमा भइहाल्यो है अर्को तल त्यहाँ मदन कुमार तामाङ है उसको केही टच भएको थिएन बाटोमाथि घर छ फर्स्ट प्रिफरेन्स त वासआउटहरूले पाउनुपर्ने उसको त सेकेन्डरीको कुरो हो नि त तर उसलाई पनि किन चाहिँ समावेश गरे त्यहाँनिर अब यो कतिवटा कुरोहरू चाहिँ एकदमै उनीहरूले इलिगल चाहिँ गरेर चाहिँ गरेको छ। अब यो सर्वेहरूले पनि कुन मेथडमा चाहिँ सर्वे गर्यो यसको हिसाब किताब अब कस्तो तरिकाले गर्यो कुन एङ्गलबाट गर्यो कसरी गर्यो यहाँ कसैको बेसी हुनु कसैको कम्ती हुनु कसैको डेरा भएको घरको 15 लाख 16 लाख हुनु जो आरसिसी घर छ त्यसको 13 लाख हुनु यो कस कुन मेथडमा चाहिँ सर्वेहरूले चाहिँ सर्वे गरेर चाहिँ एसेसमेन्ट गर्यो त्यो चाहिँ यो चाहिँ हामीले 9 तारिकको दिन हामी हाम्रो एउटा टोली हाम्रो जिटिए चिफकोमा भेट्नु गएको थियौँ उहाँसँग जाँदा चाहिँ हामीले बात हामीले प्रोटेक्सनको रिहेबिलिटेसनको र कम्पन्सेसनको कुरा गर्दा चाहिँ उहाँले सबै हुँदैछ हामी गर्दैछौँ भनेर हामीलाई आश्वासनहरू दिनुभयो र हामी भन्दा चाहिँ हामीले भन्यौँ सर अब पब्लिक त त्यहाँनिर अननोनमा परिरहेको छ अहिले यहाँनिर एकदमै हाम्रो के हो कसो हो के भएको छ हामीलाई थाहा छैन र यो एसेसमेन्ट कति भयो के भयो सर्वे मात्रै गरेर गएको छ एसेसमेन्ट त भएको छैन र हामीले हामीले कति एमाउन्ट के हो पब्लिकले एउटा पब्लिक हियरिङ हुनुपर्ने त्यो भएको छैन भनेर चाहिँ पब्लिक सबै पब्लिक हियरिङ उयो सबै एकैचोटि नै भयो भएको छ र लिस्ट मेरोमा छ तिमीलाई चाहियो भने म दिइहाल्छु भने अन्त हामीलाई दिनुहोस् भनेर भन्दा चाहिँ उहाँले चाहिँ यो लिस्ट चाहिँ हामीलाई थमाइदिनु भयो र यो लिस्ट लिएर आएर हामीले राम्ररी छानबिन गर्दा चाहिँ यहाँ धेरै हामीले फल्टहरू चाहिँ भेट्यौँ। यो लिस्ट सोसियल मिडियामा सार्वजनिक भइसकेपछि तपाईँहरू पनि आत्तिनु भयो होइन यो सोसियल मिडियामा सार्वजनिक भएको छैन यसको कुराहरू हामीलाई अघिबाटै थाहा थियो यो कुराहरू तपाईँहरू सब मार्फत जान्न चाहँदाखेरि तपाईँहरूले बताउनु पनि भएन तपाईँहरूले मानिसहरूलाई जनाउनु पनि भएन जब यो कुरा एक कान दुई कान मैदान भएपछि सोसियल मिडियामा पुरा चर्चा आइसकेको छ तपाईँहरू पनि आत्तिनु भयो होइन यसमा चाहिँ के हो यसमा चाहिँ के भने सोसियल मिडियामा चाहिँ के भन्दा सोसियल मिडियामा चाहिँ के हो भन्दाखेरि चाहिँ
एकपल्ट यहाँ अनित जी जुन एउटा टिम लिएर आउनु भएको थियो त्यो टिममा चाहिँ 12 करोड समथिङ चाहिँ डिजास्टरको जिटिएको एकजना अफिसरले भन्नुभयो त्यही अनुमानमा चाहिँ हामीले कम्ती भयो भनेर त्यति बेलै सुरु गरेको थियो त्यहाँबाट पछि 14 तारिक कालिम्पोङबाट बिडिओ साहब आउनुभयो जब यहाँ त्यो मिटिङमा पनि हामीले भन्यौँ त्यति बेला पनि रिसर्भेको त्यति बेला पनि कुरा उठायौँ बिडिओ साहबकोमा हामी रिसर्भेको कुरा उठायौँ हामीले त्यो 14 तारिकको कुरा हो यो होइन त्यसपछि हामी प्रक्रियामा जब त्यसपछि 15 तारिक त एउटा बाजु विष्टजी आउनुभयो त्यहाँबाट पछि मात्रै यो हाम्रो सङ्गठनको सुरुवात भएको हो त्यही 12 करोड समथिङको कुरामै हामीले त्यति बेला आपत्ति जनाएको किनभने हामीले मोटामोटी भ्यालुएसन हेर्दाखेरि चाहिँ त्यो पुरानो जुन 12-14 जुन भ्यालुएसनमा मान्छेले पैसा पाएको थियो त्यो हिसाबमा चाहिँ थिएन अन्दाजी पनि हामीले लाउँदाखेरि त्यसले गर्दा प्रक्रियाहरू भयो जहाँसम्म हामीले जुन चाहिँ यो हामीले लिस्ट पायौँ लिस्ट हामीले किन सार्वजनिक गरेनौँ भन्दाखेरि चाहिँ हामीले यहाँ शान्ति श्रृङ्खला पनि राख्नुपर्छ हामीले किनभने हाम्रो जब हामी एउटा कमिटी भइसकेपछि हाम्रो जनता टिस्टामा चाहिँ पाउने नपाउने बेसी पाउने कम्ती पाउने भन्यो सबै टिस्टाकै जनताको थियो त्यसले गर्दा टिस्टामा शान्ति श्रृङ्खलाको पनि आवश्यक छ हामी यहाँ त्यो शान्ति श्रृङ्खला बचाएर राख्नुको निम्ति हामीले 81 कुरोहरू हामीले सार्वजनिक गरेनौँ हाम्रो टिम गएर यसको लिस्ट हामीले पञ्चायतमा बुझाएर पञ्चायतसँग हामीले लिस्टको आदान प्रदान गऱ्यौँ एउटा कुरो तपाईँलाई म संज्ञानमा राख्न चाहन्छु हाम्रो पक्षबाट हामीले पहिल्यैदेखि भनेर आएको छौँ यो जुन चाहिँ एउटा कम्पनसेसन जुन चाहिँ एउटा कमिटी बन्यो नर्देन सरको लिडरसिपमा त्यो कमिटी बनिँदाखेरि नै हामीले त्यति बेलै भनेको थियौँ त्यो कमिटीमा टिस्टाको प्रतिनिधिहरू चाहिँ पोलिटिकल ब्याकग्राउन्डको हुनु हुँदैन भनेर चाहिँ हामीले पहिल्यैदेखि उठान गरेको कुराहरू हो जो दुईजना भाइहरू राम्रो राम्रो भाइहरू व्यक्तिगत हिसाबमा उनीहरू ट्यालेन्टेड भाइहरू राम्रो राम्रो भाइहरू हो तर उनीहरूकोमा त्यो जुन चाहिँ अब भने नि सत्ताको जुन चाहिँ एउटा तागतको कारणले गर्दाखेरि उनीहरूले अनैतिक कामहरू गर्यो होइन त्यसले गर्दाखेरि हामीले पहिल्यैदेखि कुरा उठाएको त्योभित्र चाहिँ एउटा साधारण सामाजिक र जेन्युन भिक्टिम्सहरू चाहिँ त्योभित्र भएको भए आज यो केचाल हुने थिएन त्यसले गर्दाखेरि त्यो कारणले गर्दाखेरि चाहिँ आज पोलिटिकल राजनीतिक भयो त्यहाँभित्र राजनीतिक कार्यकर्तालाई जग्गा दिने ठाउँ भयो परिवारको मान्छेलाई जग्गा दिने ठाउँ भयो भाइ भतिजाबाटलाई जग्गा दिने ठाउँ भयो त्यसले गर्दाखेरि जहाँसम्म हामीले पाएको रिपोर्ट अनुसार पञ्चायतको जुन रिपोर्ट छ त्यो रिपोर्ट भन्दाखेरि चाहिँ सर्वे टिमको रिपोर्ट बेसी छ पञ्चायतको रिपोर्टमा 48 मात्रै छ टिस्टा ब्रिज र देवग्रामको गरेर उनीहरूकोमा 52 छ उनीहरूकोमा कपुर बस्तीमा पञ्चायतको लिस्टमा 16 मात्रै छ उनीहरूको लिस्टमा 19 छ पञ्चायतको लिस्टमा गेलखोलामा 13 मात्रै छ उनीहरूको जग्गामा 16 छ त्यसले गर्दाखेरि पञ्चायतदेखि पनि माथि जुन प्रकारले काम गर्यो त्यो कमिटीले अब यो प्राइभेट कम्पनी जुन प्रकारले आयो सिलगढीबाट एसेसमेन्ट गर्नु प्राइभेट कम्पनीमाथि त जब दिए कसैको छैन यदि त्यो डिएम अफिसको अथवा एसडिओ अफिसको अथवा बिडिओ अफिसको इन्जिनियरहरू भएको भए आज उनीहरू त के हो सस्पेन्ड हुन्थ्यो होला किन त्यही कारण उनीहरूले त गल्ती काम गर्ने थिएन र हामीले पहिल्यैदेखि भनेको गभर्मेन्ट अफिसियलहरू हुनुपर्ने थियो भनेर हामीले भनेको थियौँ र यसले गर्दाखेरि यो जुन चाहिँ सृजना गरेको जुन समस्या छ है उनीहरूले सृजना गरेको समस्या चाहिँ हामी चाहन्छौँ टिस्टावासी र जनप्रतिनिधि र प्रशासनको मान्छेहरूसँग बसेर यसको समाधानको दिशामा जाउँ अब जुन इल्लिगल भएको छ इल्लिगलको त त्यहाँ त भने नि अब त्यहाँ एक्सक्युजको त जग्गै छैन होइन जो जसले जानी जानी इल्लिगल हो त्यो त पनिसमेन्ट हुनुपर्छ तर जो जेन्युन छ तिनीहरूको चाहिँ जुन फुलफिलमेन्ट पुरा हुनुपर्छ भन्ने कुरो चाहिँ हाम्रो एकदम क्लियर कुराहरू हो अहिले त्यही देखिँदैछ किनभने पञ्चायतको रिपोर्टमा त 48-52 भयो होइन के अरे 16-19 भयो 13-16 भयो भन्दाखेरि चाहिँ पञ्चायतको लिस्ट भन्दा चाहिँ कमिटीले बेसी लिस्ट देखायो बनायो भन्दा कमिटीमा को थियो भन्दाखेरि चाहिँ पोलिटिकल ब्याकग्राउन्ड आउटफिटहरू थियो जिटिएमा पञ्चायत भएर जानुपर्ने हामीले बुझेको किनभने हामीले त गाउँको गाउँ सरकार भनेको त पञ्चायत हो पञ्चायत भएरै जानुपर्ने तर पञ्चायतलाई पनि कसरी ओभरल्यापिङ भयो भन्ने कुरा त त्यहाँ त आयो त त्यसमा त्यो जुन कमिटी बनियो नर्देन सरको लिडर कन्भेनरसिपमा जुन चेयरम्यानसिपमा जुन कमिटी बनियो त्यो कमिटी चाहिँ ले चाहिँ पञ्चायतको जुन चाहिँ रिपोर्टलाई चाहिँ कसरी ओभरल्यापिङ गरेर गयो त्यो पनि क्वेसन छ त्यसले गर्दाखेरि चाहिँ हामी अहिले पञ्चायतको रिपोर्ट पनि हामी हाम्रो रिपोर्ट पनि त्यो विषयमा हामीले काम गरिरहेछौँ र अहिले अब यहाँ हामी चाहन्छौँ कि यहाँ सौहार्दपूर्ण रूपमा समस्या समाधान होस् हामी चाहन्छौँ तर त्यसमा पञ्चायतको पक्षबाट पोलिटिकल पार्टीको जुन सत्ताको पक्षबाट यस यो जुन चाहिँ गर्दै गरेको हामीले एउटा के अरे जुन शान्तिपूर्ण हिसाबले गर्दै गरेको जुन चाहिँ अभियानलाई चाहिँ बाधा नहोस् भन्ने हामीलाई हाम्रो अपेक्षा छ किनभने यो चाहिँ इगोको प्रब्लम होइन हाम्रो सिधै कुरो हो जसले गल्ती गर्यो गल्ती गरेको त गल्ती गर्ने मान्छेले शिर निहुराएर हिँड्नुपर्छ गल्ती गर्ने मान्छेले शिर निहुराएर हिँड्नुपर्छ
गल्ती गर्ने मान्छेले माफ माग्नु पर्छ अनि गल्ती दोबारा हुनु दिनु हुँदैन ऊ स्वयंले, तर गल्ती गर्नु गर्ने मान्छेले गल्तीलाई ढाकछोप गर्ने प्रक्रियामा उनीहरू जान्छ र साधारण भिक्टिम्सहरूलाई थ्रेट गर्छ, साधारण भिक्टिम्सलाई इन्डिभिजुअल बोलाएर उनीहरूले प्रताडना गर्छ भने त्यसको चाहिँ हामी सहन गर्नु सक्दैनौँ। यो क्लियर कुरा हो यो, किनभने यहाँ टिस्टावासी गल्ती गर्ने पनि टिस्टावासी, पीडित पनि टिस्टावासी हो। त्यसले गर्दाखेरि जसले गल्ती गर्यो उसले यसलाई सुल्झाउने प्रयास गरोस्, तर जसले गल्ती गर्यो त्यो गल्तीलाई ढाकछोप गर्ने प्रयास गर्छ भने त्यो चाहिँ गल्ती हुन्छ, उनीहरूको अझै ठुलो गल्ती हुन्छ। त्यसले गर्दा हामी यहाँको जतिजना पनि कमिटीका मेम्बर्सहरू छ, जतिजना पञ्चायतको जनप्रतिनिधिहरू छ, उहाँहरूलाई हामी यही अपिल गर्छौँ, अपेक्षा गर्छौँ, कोअपरेसन गर्नुहोस्। हामीले पञ्चायतलाई चिठी दिउँ, हामीले डिएमलाई चिठी दिउँ, हामीले जिटिएलाई चिठी दिउँ, अब उहाँहरूले हामीलाई पनि चिठी दियोस् न। हाम्रो साधारण मान्छे भिक्टिम्सको पक्षमा त हामी खडा भएको हो नि त, अब 9 महिनासम्म कुनै यहाँ सङ्गठन थिएन, आज सबै हेर्नुहोस् यो भिक्टिम्सहरू सबै तपाईँ देख्नु हुँदैछ, भिक्टिम्सको पक्षमा हामी खडा भएर हामीले हाम्रो भिक्टिम्सको पक्षबाट करस्पोन्डेसन गरेर गइसकेपछि अब इन्डिभिजुअल एकजना दुईजना भिक्टिम्सहरूलाई बोलाएर उनीहरूले टर्चर गर्नु पाउँदैन। अब पञ्चायतले पनि हामीलाई चिठी गरोस्, बिडिओ साहबले पनि हाम्रो नाममा चिठी गरोस्, उहाँहरूले हाम्रो नाममा चिठी गरोस् न अब पञ्चायतको पक्षबाट। यो त अफिसियल करस्पोन्डेसन सुरु भएको हो नि त। त्यसले गर्दा हामी हाम्रो जुन भिक्टिम्सको हाम्रो टिस्टाको बचाउनुको निम्ति हामीले जुन एउटा प्रक्रिया सुरु गरेको छौँ होइन, यसमा चाहिँ कोअपरेसन एकअर्कामा हुनुपर्छ भन्ने हाम्रो अपेक्षा चाहिँ यो छ।